मधेसको विकासको लागि, मधेस समृद्धिको लागि हामी सबै वर्ग र सबै लिङ्गको विकास हुन जरुरी छ। कानुन भएर पनि कार्यान्वयनहरू फितलो भएको अवस्था छ। बरथुवा नगरपालिका एउटा कृषि, स्वास्थ्य, शिक्षा हरेक कुराले पछाडि परेकै नगरपालिकाको रूपमा चिनिन्छ। मधेसका हाम्रा धेरै ठाउँहरू यस्ता छन्, टाढा पठाउनुभन्दा छोरीलाई घर अगाडि नै पढाउने एउटा चलन छ। त्यो चलनले गर्दाखेरि पनि कमसेकम हिजो विद्यालय जान पाउँदैन थियो, आज कमसेकम घरबाट नजिकको विद्यालय पठाउने खालको एउटा ट्रेन बसिराखेको हुँदाखेरि सर्वसाधारणले पनि आफ्नो छोरीहरूले टेक्निकली पढोस् भन्ने चाहना छ। बाट भर्खर बाहिर निस्केका महिलाहरूलाई चाहिँ कसरी बोल्न सिकाउने, कसरी हाम्रो काम र कर्तव्य के रहेछ भनेर चाहिँ संस्थाले चाहिँ हामीलाई एकदमै प्रोत्साहन दिएको कारणले गर्दाखेरि हामीहरू चाहिँ महिनामा एकचोटि बैठक बस्छौँ। धेरै नै हिंसा बढेको देखिन्छ। हिजो हिंसा भएर पनि सहेर बसेको धेरै थियो होला, आज हिंसा सहनुभन्दा पनि हिंसालाई बाहिर निकाल्नुपर्छ भन्ने खालको सोचको पनि विकास भएको कारणले गर्दाखेरि पनि अहिले केही हिंसा धेरै देखिए तापनि हिंसामा केही कमी पनि आएको मैले महसुस गर्छु। हमनी सब उनके माने कोई काम होइ छै बर विकास के बारे में हम सब अभी तो मेयर साहब हमनी के बात चलै छै, सुनै छै, पुरुष रहली तो हम सब न आबेला सकित रहली। नगरपालिकाले अहिलेसम्म म मेयरै भइरहँदाखेरि मेयरको शोके सचिव वा सचिवालय सदस्य भनेर कसैलाई राखेको छुइनँ। त्यो साँच्चै भन्यो भने स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो कुरा बोलेको छैन। मेरो फोकस भनेको अझै व्यवस्थित खालको एउटा ठुलो नगरपालिका हो बरथुवा। 18 वडाको नगरपालिका हो, झन्डै 1 लाखको हाराहारीमा जनसङ्ख्या पुग्न गइसक्यो। 40-45 हजारको हाराहारीमा यहाँको मतदाता सङ्ख्या छ। तथा नगरपालिकामा चाहिँ महिला मेयर भएको कारणले गर्दाखेरि पहिलाको मेयरको तुलनामा अहिलेको मेयरले चाहिँ अब धेरै विकासहरू गर्नुभएको छ। यो आउँदै गरेको महिलाहरूको महान पर्व हरितालिका तीज 2080 को अवसरमा सम्पूर्ण बरथुवा नगरवासी एवं नगरका सम्पूर्ण जनप्रतिनिधि, महिला दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरूमा म हार्दिक मङ्गलमय र उहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। हस्त धन्यवाद। दर्शकबिन, स्वागत छ यहाँहरूलाई प्रेस 4K-मा। म विवेक कुमार यादव यहाँहरू समक्ष पुनः पनि एउटा नौलो विषयवस्तु लिएर उपस्थित भइसकेको छु। अहिले हामी चाहिँ सर्लाहीको बरहतमा नगरपालिकामा छौँ र यहाँ हामीहरू समक्ष हुनुहुन्छ यस बरहतमा नगरपालिकाका नगर प्रमुख कल्पना कटवालज्यू र सर्लाही जिल्लामै महिलातर्फ निर्वाचित मेयर उहाँ एकल नै हुनुहुन्छ। स्वागत छ यहाँलाई प्रेस 4K-मा। धन्यवाद, नमस्ते। सन्चै हुनुहुन्छ? ठिक छु। एकदम दौडधुप भइरहेछ, एकदम व्यस्त हुनुहुन्छ, के छ? जनताको अब काम गर्नुपर्ने जिम्मेवारीको साथ आइएको छ होइन। अब दौडधुप त गर्नै पर्यो, आवश्यकता भएको ठाउँमा पुग्नै पर्यो। त्यसले गर्दाखेरि जनताको मायाले गर्दाखेरि दौडधुपलाई दौडधुप जस्तो महसुस हुँदैन। यस नगरपालिकाको विकास क्षेत्रहरू शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधारसँग सम्बन्धित संरचनाहरू, यी क्षेत्रहरूमा सकारात्मक विकासका लागि यहाँको के कस्तो पहल छ? प्रश्नको लागि धन्यवाद। वास्तवमा तपाईँले जुन एउटा महत्त्वपूर्ण विषय राख्नु भएको छ प्रश्नको आधारमा, बरथुवा नगरपालिका एउटा कृषि, स्वास्थ्य, शिक्षा हरेक कुराले पछाडि परेकै नगरपालिकाको रूपमा चिनिन्छ। तथापि पनि अहिले मधेसको नगरपालिकाहरूमा एउटा कृषिको हिसाबले हेर्ने हो भने पनि बरथुवा नगरपालिका एकदमै कृषिजन्य ठाउँको रूपमा चिनिन्छ र यहाँ कृषि उपजको विषयमा एउटा मात्रै क्षेत्रमा होइन कि धेरै तेलन दलनदेखि लिएर नगदे बालीदेखि लिएर मकै, आलु सम्पूर्ण खालका खेतीहरू यहाँ हुने खालको माटो रहेको ठाउँ हो र यो ठाउँ अनुसारको अझै पनि कृषि र किसानको लागि गर्नुपर्ने धेरै कुराहरूको भौतिक संरचनादेखि लिएर उहाँहरूलाई चाहिने पूर्वाधारहरू धेरै अभाव भएको मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि तैपनि अब हाम्रो आफ्नो प्रयासले गर्न सकिने सम्मको, जस्तो अहिले कृषिमा जति लागत मूल्य लागिराखेको छ कृषि उत्पादनको लागि, त्यो लागत मूल्य घटाउनको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको अहिले हामीले सिँचाइको जुन व्यवस्था भइराखेको छैन, अहिले बेमौसमको वर्षा जस्तो र चाहेको बेलामा मौसमले साथ नदिइरहेको एउटा वातावरणीय जुन एउटा अहिले बिग्रिरहेको अवस्था छ, यो कुरालाई हामीले पुरा गर्नको लागि कृषिमा सिँचाइको विषयलाई लिएर हामीले कृषि सिँचाइको लागि विद्युतीय सिँचाइको बन्दोबस्त गर्नुपर्छ भन्ने आवश्यकता महसुस गर्दै अहिले हाम्रो फर्स्ट प्रायोरिटीमा चाहिँ कृषि सिँचाइलाई विशेष जोड दिँदै हामीले यो इन्धन जुन एउटा डिजलको एउटा महँगो खपत जुन छ त्यसलाई घटाउनको लागि र हाम्रो लागत कस्ट घटाउनको लागि चाहिँ हामीले कृषि विद्युतीकरणलाई कृषि क्षेत्रमा जोड दिएका छौँ र विभिन्न ठाउँहरूमा जुन चाहिँ एउटा पावर
पुगेर कृषि सिँचाइहरूलाई अवरोध पुगिराखेको छ। त्यो विषयमा चाहिँ हामीले उहाँहरूलाई कृषि मोटरहरू दिनुभन्दा पनि महत्त्वपूर्ण विषय भनेको पहिला त्यहाँ सिँचाइको भन्दा अगाडि विद्युत पुग्न जरुरी छ र विद्युत पुगिसकेपछि उहाँहरूलाई चाहिने जुन एउटा विद्युतीय उपकरणहरू छन्, जुन अब सिँचाइको लागि प्रयोग गरिने उपकरणहरू छ, त्यो चाहिँ हामीले कृषिको विषयबाट कृषि शाखाहरूबाट त्यो उपलब्ध गराउने खालको हाम्रो परियोजना अगाडि बढिराखेको छ भने कृषिलाई हामीले त्यसरी अगाडि बढाएको छौँ। र जहाँसम्म यहाँले प्रश्न गर्नुभयो शिक्षाका सवालहरू छन्, शिक्षामा हामीले अहिले वास्तवमा देश नै एउटा आर्थिक मन्दी र क्राइसिसमा परिराखेको छ। राष्ट्रिय एउटा सङ्कटको भुमरीमा अहिले गुज्रिराखेको बेलामा आर्थिक सङ्कट हाम्रो बरथुवा नगरपालिकालाई पनि नपरेको चाहिँ होइन। तथापि पनि हामीले हामीसँग भएको सीमित स्रोत र साधनलाई उपयोग गर्दै गुणस्तरीय शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हाम्रो विशेष ध्यान गएको छ। जस्तो कुनै विद्यालयमा एउटै तहको त्यहाँको शिक्षकहरू चाहिँ धेरै रहेको र कुनै ठाउँमा चाहिँ त्यसको अभाव भइरहेको, यसरी दरबन्दीहरू चाहिँ एकदमै समानुपातिक ढङ्गबाट वितरण नभइरहेको अवस्थामा चाहिँ अध्यापन कार्यहरू कतै न कतै अवरोध भएको हामीले महसुस गरेको छौँ, जसले चाहिँ त्यसको प्रत्यक्ष अप्रत्यक्ष असर भनेको गुणस्तरीय शिक्षामा परेको छ। र हामीले यसलाई चाहिँ भएकै हामीसँग भएको शिक्षकहरूबाट चाहिँ हामीले शिक्षाको दरबन्दी मिलानको प्रक्रियालाई अगाडि बढाउँदै सो कार्यलाई चाहिँ विभिन्न ठाउँको अनुगमनहरूको रिपोर्टको आधारमा अनुगमन समितिले दिएको प्रतिवेदनको आधारमा हामीले त्यसलाई मिलान गर्ने काम शिक्षा शाखा लगायत शिक्षा समिति र कार्यपालिकाले त्यसलाई अनुमोदन गरेर गएर अहिले हामीले केही न केही शिक्षामा सुधारको प्रयासहरू गरिराखेको छौँ। र जहाँसम्म प्राविधिक शिक्षाका धारहरू जुन छन् त्यहाँ पनि विद्यार्थीहरू अहिले अब बढ्दो एउटा सबैतिरको सर्वत्र प्राविधिक विद्यालय भन्ने खालको अवधारणा त आयो, तर विद्यार्थीहरूको आकर्षण चाहिँ गाउँमा भन्दा पनि बढी जसो सहरीमुखी नै भएको कारणले गर्दाखेरि एउटा स्थानीय सरकारहरूले स्थानीय तहमा खोलिएका सिटिभिटीका प्राविधिक कलेजहरूको अवस्था चाहिँ कता कता जीर्णको अवस्थामा गएको हो कि भन्ने हामीले अनुभूति गरिरहेको छौँ। यसलाई पनि हामीले एउटा जनसमुदायको बिचमा पनि जनताहरूको माझमा आफूसँग भएको जुन प्राविधिक कलेजहरू छ त्यसबाट लिनपर्ने लाभ एकदमै गरिब जनताहरूले पनि नजिकमा प्राविधिक कक्षा पढोस् भन्ने चाहनाको साथ राज्यले ल्याएको जुन एउटा शिक्षा प्रणाली छ त्यसलाई चाहिँ सकारात्मक ढङ्गबाट अगाडि बढाउनको लागि हामीले अलिकति सचेतनाको हिसाबले पनि जान जरुरी छ र उहाँहरूलाई चाहिने आवश्यक जनशक्ति आवश्यक स्रोत साधनहरू अभाव भएकै कारण विद्यार्थीको आकर्षण घटेको छ भने पनि त्यतातिर पनि हाम्रो ध्यान जानुपर्छ। उहाँले कृषि क्षेत्रको कुरा गर्नुभयो, कृषि क्षेत्रमा जुन अहिले तपाईँको किसानलाई समयमा मल खाद मिल्दैन, तपाईँको सिँचाइ बर्सात नभएको खण्डमा तपाईँको पानीको अभाव हुन्छ सिँचाइका निमित्त होइन, यी कुराहरूलाई पुर्याउनका निमित्त तपाईँको के कस्तो पहल रहनेछ? जसरी कृषि मिटर भयो होइन, विद्युतीकरणका निमित्त तपाईँले त्यस्ता विद्युत प्राधिकरणसँग केही समन्वय गरेर कृषि मिटर बरु किसानहरूलाई निःशुल्क उपलब्ध गराइदिउँ, त्यस्ता केही योजनाहरू ल्याउनु भएको छ? अहिले भर्खरै हामीले कृषिमा साझेदारी सिँचाइमा विद्युतको लागि हामीले विद्युतको सिँचाइ विद्युतीकरणको एउटा अभियान अगाडि बढाइरहेका छौँ। त्यो अभियानमा चाहिँ हाम्रो विद्युत प्राधिकरणसँग साझेदारी कार्यक्रमको रूपमा अगाडि बढ्दैछ। हामीले छुट्याएको बजेट बराबर उहाँहरूले पनि त्यति नै बजेट हामीलाई चाहिँ सहयोग गरेर साझेदारी ढङ्गबाट हामी अगाडि बढ्दैछौँ भने मिटर लिनको लागि खासै समस्याको अवस्था छैन। कृषि मिटर उहाँहरूले अहिले एउटा जुन नयाँ टेक्नोलोजीबाट अगाडि बढ्दै जाँदा उहाँले के गर्नुभएको छ भने एउटै मिटरहरूबाट चाहिँ भन्दा धेरै किसानहरूले चाहिँ एउटै मिटरको प्रयोग गरेर सिँचाइको लाभ लिन सकोस् भन्ने खालको एउटा टेक्निकली रूपमा उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। त्यो कुरालाई नगरपालिकाले स्वीकारेको अवस्था छ र हामीले किसानहरूलाई त्यस्तो भएको खण्डमा कृषिमा हामीले इन्सेन्टिभ जुन विद्युतमा लाग्ने शुल्क हो महसुल हो त्यसै पनि राज्यले शुल्क त घटाएको छ किसानको लागि, तथापि पनि त्यो शुल्कबाट सुविधा लिन नसकेका किसानहरूको लागि चाहिँ हामीले कृषि विद्युतीकरण गरेर कृषि मिटर चाहिँ एउटा सामूहिक एकै ठाउँमा राखेर त्यसमा नगरपालिकाले गर्न सक्ने इन्सेन्टिभको सहयोग प्रदान गरेर त्यसबाट पनि लाभ ल्याओस् भन्ने हाम्रो चाहना छ भने अर्कोतिर हामीले मोटरका सवालमा इनारका सवालमा ज्ञान केन्द्र भए प्रधानमन्त्री कृषि आधुनिकीकरणका जिल्ला स्तरीय जुन एउटा अफिसहरू छन् उहाँहरूसँग पनि समन्वय गर्दै र हाम्रो आफ्नो पनि नगरका कृषि शाखाका सशर्त कार्यक्रमहरूभित्र हामीले अन्य सानातिना कुराहरूलाई भन्दा पनि महत्त्वपूर्ण विषयलाई चाहिँ विशेष प्राथमिकतामा राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने ढङ्गबाट हामीले मोटरहरू इनारहरू विभिन्न ठाउँमा सेलो पम्पहरू यसरी दिने कामहरू अगाडि बढिराखेको छ र त्योभन्दा पनि एउटा बृहत
नीतिगत खालका एउटा सिँचाइका कार्यक्रमहरू पनि बरथुवा नगरपालिकाभित्र केही ठाउँहरूमा भित्रिराखेको छ। हामी एकदम साझेदारी समन्वयमा अगाडि पनि लागिराखेको छौँ। त्यसैको परिणाम हो मलाई लाग्छ यहाँनिर बरथुवा नगरपालिका बागमती सिँचाइ र मनुषमारा सिँचाइको बिचमा परेको एउटा नगरपालिका पनि हो, जसले गर्दाखेरि मैले एउटा सुक्खा क्षेत्र सर्लाही घोषणा गर्ने क्रममा मेरो उपस्थिति रहिरहँदा मलाई लाग्छ त्यहाँनिर कृषि शाखाले निकालेको डाटा अनुसार चाहिँ बरथुवा नगरपालिका अन्य क्षेत्रभन्दा साँच्चै भन्यो भने धान रोपाई कार्य चाहिँ धेरै नै मात्रामा भएको भनेर एउटा डाटा विश्लेषण भइरहँदाखेरि मलाई लाग्छ धेरै सिँचाइका सवालमा बरथुवा नगरपालिका अन्यभन्दा अलिकति भाग्यशाली छ। तर पनि अझै हामीले जनतालाई त्यो खालको सेवा सुविधा दिएर भएका हामीसँगको प्राकृतिक जुन सम्पदाहरू छ, जुन पानीहरू छ, त्यो पानीलाई सही ढङ्गले सिँचाइसम्म लैजान कसरी सक्छ भन्ने कुरामा अझै हाम्रो ध्यान जान जरुरी चाहिँ छ। जसरी यहाँले प्राविधिक शिक्षाको कुरा गर्नुभयो, हामी भर्खरै सीतापुर हुँदै आयौँ। सीतापुरको तपाईँको विद्यालयमा प्राविधिक शिक्षा छ, त्यहाँको अवस्था अब सिस्टमेटिक देखियो। त्यो हेर्दाखेरि हामी पनि हर्षित भयौँ र त्यहाँ तपाईँको छात्रभन्दा पनि छात्राको उपस्थिति अलि न्यून देखिएको थियो। यो हाम्रो छात्राको सहभागिता हरेक क्षेत्रमा न्यून किन? यसलाई सुधार गर्नका निमित्त के छ? अब यस्तो छ, अब त्यहाँनिर अब टेक्निकली रूपमा त्यहाँनिर अहिले त्यहाँको प्राविधिक भनेको कम्प्युटरसँग जोडिएको विषयमा प्राविधिक कलेज अगाडि बढिराखेको छ। त्यस्तै गरेर बरथुवा नगरपालिका तपाईँले हेर्न सक्नुहुन्छ कृषि कलेजको रूपमा अहिले कृषि विज्ञान बाली विज्ञानको विषयमा पढाइ भइराखेको छ, जियोमेट्रिक्स पढाइ भइरहेको छ। भने अहिले कृषिका छात्र र छात्रको सङ्ख्यालाई हेर्नुहुन्छ भने जे छ त्यसमध्ये छात्राहरू नै बढी पढिरहेको अहिले हाम्रो कृषि बाली विकासमा चाहिँ त्यस्ता विद्यार्थीहरू बढी छन् बरथुवाभित्र। भने अब सीतापुरमा अब आइटीसँग जोडिएको अब त्यो नलेजको अलिकति बढी जेन्टल पनि हुनुपर्ने, अलिकति त्यो विषय गाह्रो पनि लाग्ने भएको कारणले त्यहाँ छात्राको सङ्ख्याहरू अलिकति कम पाउनुभयो होला। तर मलाई जहाँसम्म लाग्छ अहिले मधेसका हाम्रा धेरै ठाउँहरू यस्ता छन्, अहिले छोरीहरू नै धेरै जसो, किनभने टाढा पठाउनुभन्दा छोरीलाई घर अगाडि नै पढाउने एउटा चलन छ। त्यो चलनले गर्दाखेरि पनि कमसेकम हिजो विद्यालय जान पाउँदैन थियो, आज कमसेकम घरबाट नजिकको विद्यालय पठाउने खालको एउटा ट्रेन्ड बसिराखेको हुँदाखेरि सर्वसाधारणले पनि आफ्नो छोरीहरूले टेक्निकली पढोस् भन्ने चाहना छ। तर पनि त्यो टेक्निकलीको भार लोडहरू सहन छोरालाई भयो भने त जताबाट भए पनि पढाइहाल्नुपर्छ भन्ने चाहना छ र छोरीहरूलाई चाहिँ खर्चिहाल्नुभन्दा पनि त्यो खर्च चाहिँ खेर जान्छ कि भन्ने खालको अझै पनि केही मानसिकताहरूको कारणले गर्दा त्यहाँ तपाईँले छात्राको सङ्ख्या कम पाउनुभयो होला। तर हामी अब निकट भविष्यमै हामी अब कमसेकम प्राविधिक पढ्ने विद्यार्थीहरूको लागि प्रत्येक वडाले आफ्नो वडाभित्रका प्राविधिक धारमा जाने विद्यार्थीहरूलाई केही न केही छात्रवृत्तिको व्यवस्था गरेर भए पनि उहाँहरूलाई त्यो विषय पढ्नको लागि प्रमोट गर्नुपर्छ भन्ने हाम्रो सोच विकास भइराखेको छ। बरथुवा नगरपालिकालाई नगरको प्रमुखको रूपमा महिलालाई बनाइरहँदा हिजोको दिनभन्दा आज केही न केही महिलाहरूलाई हेर्ने दृष्टिकोण सोचमा हाम्रो मधेसमा पनि परिवर्तन आएको छ भन्ने कुरा त उदाहरणको रूपमा देखिन सकिन्छ। तथापि पनि एक ठाउँमा भयो भन्दैमा सर्वत्र महिलाहरूले त्यो खालको अधिकार प्राप्त गरिहाल्यो भन्ने कुरोमा चाहिँ निश्चय पनि हामी त्यो ढङ्गमा पुगिसकेको चाहिँ छैनौँ। तथापि पनि अहिले मलाई लाग्छ यहाँले उठाउनु भएको महिला हिंसाका सवाल भए, चाहे बालविवाहका कुराहरू भए, चाहे बहुविवाह किन नहोस्, चाहे अब विभिन्न खालका यहाँ बोक्सीको अनेकौँ पुराना प्रथाहरूले गर्दाखेरि पनि जुन दमन शोषणहरू भइराखेको छ, यी विषयहरूमा अझै हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ। र यी कुराहरू कानुनमा नलेखिएका पनि होइन, कानुनमा हुँदाहुँदै पनि कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ चुनौतीको विषय छ। र जहाँसम्म छ कार्यान्वयनका तहमा बसिने जति पनि कार्यान्वयनका व्यक्तित्वहरू हुनुहुन्छ त्यो ठाउँमा त्यो मर्मलाई कतिसम्म नजिकबाट बुझ्न चाहनुहुन्छ र बुझेर त्यो कुरालाई कार्यान्वयनको पाटोमा सहयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ विशेष अहिलेको महत्त्वपूर्ण पाटोको विषयमा छ। त्यसैले मलाई लाग्छ अब अहिले यी विषयहरू उठान भइरहँदा विभिन्न त्यसको सरोकारवाला निकायहरूको प्रमुख रूपमा भनौँ या त्यस ठाउँमा त्यो कार्यान्वयनको ठाउँहरूमा तह तब्कामा रहेका व्यक्तिहरू भनेको अहिले पनि पुरुषहरू नै ज्यादा स्तरमा त्यो ठाउँमा हुनुहुन्छ, जसले गर्दाखेरि वास्तविक मर्महरू उहाँले त्यो कुरालाई बुझ्न नसकेको हो कि भन्ने लाग्छ। तथापि पनि सबैको घरमा छोरी बुहारी आमा बहिनी दिदी बहिनी त सबै हुनुहुन्छ। त्यसकारण अब सबैले एउटा यो पाटोलाई उठान गरिरहने भन्दा पनि यसलाई समाधान कसरी गर्ने भन्ने विषयमा सबै पक्ष सचेत हुन जरुरी छ। हाम्रो मधेसको
उत्थानको लागि, मधेसको विकासको लागि, मधेस समृद्धिको लागि हामी सबै वर्ग र सबै लिङ्गको विकास हुन जरुरी छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो कानुन भएर पनि कार्यान्वयनहरू फितलो भएको अवस्था छ र कतिपय कानुनलाई कार्यान्वयन गर्ने तहसम्म जान नसक्ने एउटा कतिपय कमजोर अवस्थाका मानिसहरू डर त्रास भएले पनि अहिलेसम्म धेरै कुराहरू बोल्न नसकेका त्यस्ता खालका जनताहरू पनि छ। उनीहरूको आवाजलाई बोल्दिनको लागि अब हाम्रा समाजका यस्ता प्रबुद्ध वर्गहरू अगाडि आउनुपर्छ जसले कमजोर आवाजहरूलाई बुलन्द बनाउनलाई सहयोग पुर्याउन सक्नुपर्छ। त्यसैले मलाई लाग्छ म अहिले प्रमुख भइरहँदा धेरै महिलाका समस्याहरू उहाँहरू सहज ढङ्गबाट म नजिक ल्याउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, कुराहरू गर्न सक्नुहुन्छ। त्यसकारण त्यो सहजता बनाउनको लागि त हामीले केही न केही कानुन त बन्यो, कानुनको कार्यान्वयनको ठाउँमा को छ भन्ने कुरा महत्त्वपूर्ण विषय हो। त्यसैले अहिले पनि हिंसा छैन भन्न सकिँदैन। हामी आफ्नै घरमा आफैले जन्माएको दुईवटा छोराछोरीमा त छोरा र छोरीमा विभेद गर्छौँ, हामी आफ्नै आमा बुवाले गर्छौँ भने समाजमा त्यो खालको दृष्टिकोण त अझै बनिराखेकै छ। त्यसकारण बिस्तारै हिजोभन्दा केही न केही त कम भएकै हो, हिजोभन्दा केही न केही परिवर्तन आएकै हो। हिजो जति छुवाछुतका विषयहरू थिए, हिजो जस्तो हाम्रो लैङ्गिक विभेदका कुराहरू थिए, जुन एउटा पछाडि परेका वर्गमाथि जुन दमन शोषण थियो, अहिले केही न केही भए पनि यो गरिहाल्यो भने यसका केही निकायहरू छन् जसले हामी सजायको भागीदार बन्छौँ भन्ने कुरामा अलिकति पनि ज्ञान हुने व्यक्तिहरूबाट त्यस्ता खालका घटनाहरूलाई अलिकति पछाडि नै हट्ने खालको सम्भावनाहरू देखिएको छ। तथापि पनि अहिले कतिपयलाई कानुनको ज्ञान नभएर पनि हो या सचेतना नभएर पनि हो या अझै उहाँहरूको नजिकमा ती अधिकारको विषयमा चाहिँ ज्ञान नपुगेर पनि धेरै कुराहरूको अझै हामीले निरूपण गर्न बाँकी समयहरू अझै हामीले धेरै खर्चिनुपर्छ भन्ने लाग्छ। र अहिले हिजोभन्दा आज केही न केही कम चाहिँ भएको छ। तर अहिले के छ भने देख्दाखेरि धेरै नै हिंसा बढेको देखिन्छ। हिजो हिंसा भएर पनि सहेर बसेको धेरै थियो होला, आज हिंसा सहनुभन्दा पनि हिंसालाई बाहिर निकाल्नुपर्छ भन्ने खालको सोचको पनि विकास भएको कारणले गर्दाखेरि पनि अहिले केही हिंसा धेरै देखिए तापनि हिंसामा केही कमी पनि आएको मैले महसुस गर्छु। एउटा व्यवस्थित पालिका यहाँ चाहिँ संरचनाको रूपमा हेर्न सकिएको छ, यो कसरी भ्याउनु भयो तपाईँले? यहाँ धन्यवाद यहाँलाई। वास्तवमा यहाँले जुन नितान्त हाम्रा सुविधाका विषयहरूका कुरा उठान गर्नुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु। र यहाँले अब धेरै नगरपालिका पुगिरहँदा देखिएका कुराहरूलाई यहाँले उजागर गर्नुभयो। तर म के भन्छु भने हामी जनताको मान्छे हौँ, हामीलाई जनताले धेरै मत दिएर धेरै आत्मविश्वासको साथ यो ठाउँमा पठाउनु भएको छ। जुन विश्वासलाई हामीले एकदमै उहाँहरूको विश्वासलाई कतै पनि कमी हुन दिनु हुँदैन भन्ने मलाई लाग्छ। हिजो पनि जनताकै माझमा रमाएर आएको मान्छे हो। मलाई लाग्छ राजनीतिकर्मीलाई सुख हुँदैन, दुःख नै हुन्छ। उहाँहरू दुःख हुन्छ तर रमाउनु कहाँ हुन्छ भने जनताको माझमा रमाउने बानी हुन्छ। र त्यसैले पनि मलाई लाग्छ हिजो जनताको काम गर्दाखेरि हिजो हामीले बसिना चुहाएकै हो, घाम गर्मी हावाहुरी वर्षा सबैलाई हामीले खेपेकै हो भने आज त मलाई लाग्छ यो कोठामा बस्दाखेरि फाइनको हावाले पनि बाहिर घुमेर आउँदा त यो पनि मलाई लाग्छ सुविधा नै हो भन्ने फिल हुन्छ। त्यसले गर्दाखेरि अब अहिलेको अत्याधुनिक सुविधा अहिले बढ्दो अवस्थामा छ। धेरै कुराहरूको सुविधा सम्पन्न ठाउँहरू बनाउने क्रममा धेरै कुराहरू निस्कि पनि सकेको छ। तथापि पनि अहिले बरथुवा नगरपालिकामा जुन देखिरहनु भएको छ यहाँ अगाडि पछाडिको जो कुराहरू राख्नुभयो मलाई लाग्छ ठिकै छ। सहयोग लिनलाई कतिपय नगरपालिकाहरूले सहयोगीको रूपमा कसैलाई राख्नुभएको होला, कसैको सुल्ला सजाबको लागि उहाँहरूले एउटा शोके सचिवको सहयोगको रूपमा राख्नुभएको पनि छ होला। तर यहाँले कुरा जो उठाउनु भयो वास्तवमा बरथुवा नगरपालिकाले अहिलेसम्म म मेयरै भइरहँदाखेरि मेयरको शोके सचिव वा सचिवालय सदस्य भनेर कसैलाई राखेको छुइनँ। त्यो साँच्चै भन्यो भने स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो कुरा बोलेको छैन। त्यसले गर्दाखेरि मैले सकभर जनताको समस्या म आफैले नितान्त नजिक रहेर आवश्यकतालाई मैले पुरा गर्नुपर्छ, कसैबाट आएर माध्यम बन्ने भन्दा पनि म स्वतः जनताको नजिक पुग्नुपर्छ भन्ने मैले चाहिँ त्यसरी बुझेको छु जनताको समस्यालाई। र अहिले जुन बेला आवश्यकता महसुस होला, जब मलाई गाह्रो होला त्यतिखेर सोच्ने दिन आउला। तर अहिलेसम्म मलाई लाग्छ मलाई जनताको त्यो माया स्नेह, उहाँहरूको भरोसा, उहाँहरूको विश्वासले मलाई कहीँ जाँदाखेरि पनि म एक्लो छु नै हुँदैन। म एक्लो गाडीमा देख्दाखेरि एक्लो देखिन्छ होला, तर म जहाँ पुग्छु भिडमा पुग्छु, जनताको माझमा पुग्छु, त्यहाँ मेरो धेरै हजारौँ जनताहरू सयौँ जनताको माझमा पुगिरहँदाखेरि मैले एक्लोको अनुभूति नै नगरेको कारणले पनि मलाई त्यसरी अहिले धेरै साथीहरू लिएर हिँड्नुपर्ने भन्दा पनि साथीहरूको सबैको व्यस्तता छ, आफ्नो आफ्नो व्यस्ततामा सबै लाग्नुपर्छ, सँगै लिएर जाने भन्दा पनि आफ्नो कार्य क्षेत्रमा लाग्नको लागि चाहिँ उहाँहरूलाई मैले प्रमोट गर्नुपर्छ भन्ने लाग्छ। र जहाँसम्म सेवा सुविधाका कुरा र सुख शैलका कुराहरू हो त्यो भनेको यो शरीरलाई जे बनायो त्यही हुन्छ। हामीले देखेका छौँ सडकमा
एउटा चिसो महिनामा हामी सिरकभित्र लटपटाएर सुतिरहँदा पनि जाडोको अनुभूति हुन्छ। तर कतिपय सडक मानवहरू त्यो चिसोमा एउटा केही ओढ्न नपाइकन त्यो चिसोमा काटिरहँदाखेरि पनि ऊ बाँचिरहेको हुन्छ। भनेपछि यो जीवन एउटा बाँच्ने कला हो। यो जीवनलाई जसरी बनाउनुहुन्छ त्यस्तै बन्छ। त्यसकारण मलाई लाग्छ सुविधामा हराउनुभन्दा पनि आवश्यक सुविधा लिन जरुरी छ। आवश्यक सेवा सुविधाहरू चाहिने कुराहरू गर्नु पनि पर्छ। तर जनता दुःखमा लटपटाइरहेछ, जनता पीडामा बसिराखेको छ, जनता गर्मीमा छटपटाइराखेको छ। म गर्मीमा जनताको नजिकमा जाँदा गर्मीमा पसिना चुहाएर आइराखेको हुन्छु। अब आएर यहाँ आउने सुविधा लिनै पर्छ भन्ने कुरा भन्दा पनि नगरले भ्याएसम्म, थाम्न सक्नेसम्म, आर्थिक बोझलाई, भारलाई जुन किसिमले थेग्न सक्छ त्यतिसम्म चाहिँ हामीले गर्नुपर्छ। देखिरहनु भएको छ यहाँले त व्यवस्थित नगरपालिका देख्नुभयो। मलाई लाग्छ अझै पनि मैले नगरपालिकामा जो एउटा वृद्ध आमा बुवाहरू आएको बेलामा उहाँलाई दिनुपर्ने एउटा वृद्ध मैत्री सेवा जुन हो, जुन एउटा अपाङ्गहरू आउनुहुन्छ उहाँलाई दिनुपर्ने अपाङ्ग मैत्री सेवाहरू भयो, आउँदाखेरिको एउटा सेवाग्राहीहरूको लागि बस्ने जुन एउटा म्यानेज गर्नुपर्ने हो त्यो कुराहरूको पनि अभाव छ। त्यसकारण अहिले मेरो फोकस भनेको अझै व्यवस्थित खालको एउटा ठुलो नगरपालिका हो। भरतवा 18 वडाको नगरपालिका हो। झन्डै 1 लाखको हाराहारीमा जनसङ्ख्या पुग्न गइसक्यो। 40-45 हजारको हाराहारीमा यहाँको मतदाता सङ्ख्या छ। त्यसकारण उहाँहरूको लागि सेवा सुविधा दिनको लागि चाहिँ मेरो ध्यान जानुपर्छ। व्यक्तिगत मैले सेवा लिने, मैले सुविधा लिने भन्दा पनि मेरो जनताको सुविधाको हैसियत बराबर मैले पनि सेवा सुविधा लिनुपर्छ। उहाँहरूलाई सेवा दिएर मैले लिएको सेवामा तब आनन्द आउँछ। त्यसकारण भरतपुर नगरपालिका अहिले आर्थिक मन्दी र क्राइसिसभित्र चलिराखेको छ। यो कुरालाई मितिव्ययी ढङ्गबाट जानुपर्छ भन्ने हिसाबले पनि आज हामीले जे देख्नु भएको छ त्यो हाम्रो एउटा नगरपालिकालाई चर्चित नजिक एकदम कम स्रोत र साधनबाट चलाउनको लागि चाहिँ यति पनि पर्याप्त छ भन्ने मलाई लागेको छ। त्यसैले प्रश्न राखिदिनु भयो, त्यसको लागि धन्यवाद। हाम्रो यस भरतपुर नगरपालिकामा हाम्रा मेयर दिदी कल्पना कटवालजी हुनुहुन्छ। उहाँले विकासहरू गरिराख्नु भएको छ र अझै पनि गर्नुहुन्छ भन्ने धेरै आशा छु। हामी धेरै खुसी छौँ। हामी यहाँ आउनुको खास कारण चाहिँ हाम्रो यो अहिले महिला दिदीबहिनीहरूको लागि खुसीको चाड एउटा हरितालिका जुन तिजको आइरहेछ, त्यसमा चाहिँ हामी यहाँ दिदीसँग केही हामीलाई पनि यो तिजको लागि अलिकति सहयोग गरिदिनुहुन्छ कि हामी पनि यो तिज कार्यक्रम एउटा महिला जनप्रतिनिधि सञ्जाल एउटा सञ्जाल बनेको छ, हाम्रो महिलाहरूको चाहिँ सञ्जाल बनेको छ। त्यो सञ्जाल हामी पनि एउटा रमाइलो कार्यक्रम गर्छौँ र मेयर साहबलाई पनि यसमा हामी आबद्ध गराउँछौँ र हामी यसमा चाहिँ एउटा कार्यक्रम भनौँ न, एउटा सांस्कृतिक कार्यक्रम जस्तो गर्नेछु। केही हामीलाई सहयोग गरिदिनुहुन्छ कि भन्ने उहाँसँग हामी अपेक्षाको लागि आएका छौँ। हमनी सब उनके माने कोई काम होइ छै बर विकास के बारे में हम सब अभी तो मेयर साहब हमनी के बात चलै छै, सुनै छै। पुरुष रहली तो हम सब ना आबेला सकित रहली। हमरा सबके यहाँ ढलान भी भेलै, हम सब गिट्टी गराइबिल के लागी दीदी लम बात रखली, उहो भेलै। कुछ अपना तीज पबनी के लागी ओहि के लागी हम सब दीदी बहिनी महिला संजाल में आयल छी, तो ओहि के लागी मेयर साहब लंग गप सब करला बैठल छी। हामी चाहिँ आज यस भरतपुर नगरपालिकामा जम्मा हुनुको कारण चाहिँ हाम्रो महिला जनप्रतिनिधि महिला सञ्जाल एउटा हाम्रो माण्डवी संस्थाले चाहिँ एउटा सञ्जाल खोलिदिनु भएको छ। त्यसमा चाहिँ हाम्रो प्रत्येक महिनाको 25 गते चाहिँ हामीले बैठक बस्ने गरेका छौँ र त्यसमा चाहिँ हामीले हाम्रो जनप्रतिनिधिलाई चाहिँ अभिमुखी कार्यक्रम कसरी अगाडि बढाउने भन्ने कार्यक्रममा चाहिँ हामीले चाहिँ एकदमै अब घरबाट भर्खर बाहिर निस्केका महिलाहरूलाई चाहिँ कसरी बोल्न सिकाउने, कसरी हाम्रो काम र कर्तव्य के रहेछ भनेर चाहिँ संस्थाले चाहिँ हामीलाई एकदमै प्रोत्साहन दिएको कारणले गर्दाखेरि हामीहरू चाहिँ महिनामा एकचोटि बैठक बस्छौँ र छलफल गर्छौँ। हाम्रो वार्डमा चाहिँ यो काम भइरहेछ, यो काम भइरहेछ भनेर चाहिँ हामी छलफल गर्छौँ। र हाम्रो भरतपुर नगरपालिकामा चाहिँ महिला मेयर भएको कारणले गर्दाखेरि पहिलाको मेयरको तुलनामा अहिलेको मेयरले चाहिँ अब धेरै विकासहरू गर्नुभएको छ। अब नाम भनेर साध्य हुँदैन। 1 वर्षमा पनि उहाँले चाहिँ 5 वर्षमा पुरुष मेयर भएर पनि 50% काम गर्न नसक्नुको तुलनामा हाम्रो मेयर साहबले चाहिँ 1 वर्षमै उहाँले चाहिँ झन्डै 80% काम चाहिँ धेरै राम्रा कामहरू र वर्षौँलाई हुने दिगो रहने कामहरू चाहिँ गरेर देखाइसक्नु भएको छ र अझै आगामी वर्षमा पनि अझै राम्रो प्रगतिहरू गर्नुहुन्छ भन्ने हामीलाई आशा र विश्वास छ। यो आउँदै गरेको महिलाहरूको महान पर्व हरितालिका तीज 2080 को अवसरमा सम्पूर्ण भरतपुर नगरवासी एवं नगरका सम्पूर्ण जनप्रतिनिधि महिला दिदीबहिनी दाजुभाइ बुवा आमाहरूमा म हार्दिक मङ्गलमय र उहाँहरूको उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।